ओके, अब कसको फेरि जोइन आएछ क्या? ल हेरौँ है त अब ब्लड सर्कुलेसन भनेर यसमा अहिले जोइन गरिरहेको छु कि एउटा कसले दिप्ती घिमिरे कि को आएर। ओके, अब देखियो यहाँनिर एउटा फिगर ह्युमन बडीको भित्र यो जुन छ देखिएको यो भनेको हार्ट हो, हाम्रो मुटु है। अब मुटु यो जुन सर्कुलेटरी अरू अब यो नसाहरू भन्छ जसलाई हामी रक्त नलीहरू है, रगत बग्ने नलीहरू ब्लड भेसल्स भन्छ यसमा नर्मली, त्यो पनि सबै हाम्रो शरीरको सबै अर्गानसम्म पुगेको हुन्छ र मेन एउटा पर्पोज यो भनेको चाहिँ हार्ट नै हो, पम्पिङको एउटा अर्गान। र त्यसपछि अब यहाँनिर सर्कुलेटरी सिस्टमको काम के हो भन्दाखेरि ट्रान्सपोर्टेसन हो। हुन त के ट्रान्सपोर्ट भन्दाखेरि यहाँनिर हेरौँ, सप्लाई अक्सिजन टु अल बडी। हामीले सास फेर्ने जुन अक्सिजन छ इनहेल गर्ने त्यो अक्सिजन त हरेक इच सेलमा चाहिन्छ, सेलुलर रेस्पिरेसन हुन्छ, त्यो अक्सिजनलाई पुगाउने काम गर्छ हरेक बडीमा। त्यसपछि अक्सिजन पुगायो भने मात्र भएन, त्यहाँ भएको जुन रियाक्सनबाट भएको कार्बन डाइअक्साइड छ त्यसलाई पनि के गर्नु पऱ्यो, हटाउनु पऱ्यो, बडीबाट इलिमिनेट गर्नु पऱ्यो, फेरि लङ्समा पुगाउनु पऱ्यो, ब्लडले नै क्यारी गर्छ त्यो। त्यसपछि वेस्ट प्रोडक्टहरू जुन पनि हाम्रो शरीरमा अर्गानहरूमा जम्मा भएर बसेको हुन्छ त्यसलाई त एक्सक्रिटरी अर्गानसम्म पुगाउनु पऱ्यो, जस्तो कार्बन डाइअक्साइड पनि वेस्ट प्रोडक्ट भयो। त्यसपछि युरिया हाम्रो जुन युरिनबाट पास भएर जान्छ त्यो पनि पुगाउने काम गर्छ बडीबाट अर्को हाम्रो एक्सक्रिटरी अर्गानसम्म। कसले गर्छ भन्दाखेरि सर्कुलेटरी सिस्टमले। त्यसपछि अब ह्युमनसँग चाहिँ के हुन्छ, ब्लड सर्कुलेटरी सिस्टम भनेर हुन्छ। यो जुन छ हार्ट हो यो, र यहाँ चाहिँ यो भेन्सहरू छ, जति पनि रगत कलेक्सन गर्ने या ट्रान्सपोर्ट गर्ने अर्गानहरू। ब्लड चाहिँ के हुन्छ भने हार्टबाट भेनले कलेक्सन गर्छ है। ब्लड इज क्यारिड टु द हार्ट बाई भेन ब्लड भेसल एन्ड पम्प आउट फ्रम हार्ट थ्रु आर्टरी। भेन र आर्टरी भन्ने दुईवटा किसिमको ब्लड भेसलहरू हुन्छ। यो रक्तनलीहरूलाई चाहिँ जसले चाहिँ के गर्छ, ब्लड भेसललाई चाहिँ मुटुसम्म रगत पुगाउँछ, त्यसलाई भेन भन्छ। र मुटुले पम्प गरिसकेपछि रगतलाई अरू मुटुबाट बाहिर पुगाउने जुन नलीहरू छ त्यो अलग अलग हुन्छ दुईवटा, त्यसलाई भन्छ हामी आर्टरी भनेर है। अब यहाँ फिगर हेरौँ, यहाँनिर यो जुन ग्रिनको कलर देखाएको छ त्यसलाई आर्टरी भनेर यहाँनिर डिफाइन गरेको छ। र त्यो सँगसँगै प्यारलली भेन्सहरू पनि हुन्छ। भेनले चाहिँ मुटुतिर क्यारी गर्छ, आर्टरीले चाहिँ मुटुबाट बाहिर अरू शरीरतिर क्यारी गर्छ। र त्यसको फेरि टुक्राहरू सानसानो उसमा ब्रान्चेस जस्तो डिभाइड भएको हुन्छ, त्यसलाई हामी क्यापिलरिज भनेर भन्छौँ, क्यापिलरी ट्युब। अब यहाँनिर आर्टरी भनेको चाहिँ द ब्लड भेसल द्याट क्यारिज ब्लड आउट अफ द हार्ट। आर्टरी भनेको आउट, यसरी बुझ्दा पनि हुन्छ है, यो नामबाट जस्तो क्लियर हुन्छ प्रोनाउन्सिएसन। एउटा आर्टरी भनेको आउट, आउट भनेको मुटुबाट आउट बाहिरतिर पुगाउँछ। भेन भनेको भित्र भनेर बुझ्ने है। भेनले चाहिँ के गर्छ, मुटुभित्र पुगाउँछ भनेर बुझ्दाखेरि सजिलो हुन्छ, यो याद गर्दाखेरि नत्र कन्फ्युज हुन्छ। त्यसपछि क्यापिलरी भनेको चाहिँ यो आर्टरी या भेन्सहरूको जुन छ त्यसको चाहिँ अझै सानो खालको ओपनिङ, जसले चाहिँ कनेक्टरको काम गर्छ आर्टरीहरूलाई भेनसम्म। त्यसपछि अब हार्टको स्ट्रक्चर र फङ्सनमा हेरौँ। हार्टको स्ट्रक्चर यहाँनिर छ, यो मुटुको अब चित्र भनौँ। यसमा चाहिँ हाम्रो अर्गानहरू यहाँनिर मुटु ह्युमन हार्ट चाहिँ कतिवटा च्याम्बरमा डिभाइड भएको हुन्छ, 4वटा च्याम्बरमा। ओके, माथितिरको जुन छ त्यसलाई के भन्छ हामी, अरिकल हो, राइट अरिकल। त्यसपछि लेफ्ट एरिकल, त्यसपछि तलतिरको चाहिँ राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल भनेर। अनि यहाँनिर भेनरले अघि भर्खर हामीले भन्यौँ भित्र पुगाउने काम गर्छ यो। अब त्यसपछि आर्टरीले चाहिँ आउट बाहिर पुगाउने कामहरू गर्छ। र ब्लड चाहिँ सुरुमा यहाँनिर इन भएर त्यसपछि राइट लेफ्ट अरिकलमा यहाँ यो भल्भहरू हुन्छ, यहाँनिर बाइकस्पिक भल्भ, ट्राइकस्पिक भल्भ भनेर। त्यो भल्भले माथितिर मुटु खुम्चिन्छ, तल पुगाउँछ भेन्ट्रिकलमा, त्यहाँबाट फेरि पास हुन्छ र यो एउटा भएर बाहिर पास हुन्छ बडीमा। त्यसलाई डिटेलमा यहाँनिर अझै हेरौँ। हार्ट भनेको चाहिँ एउटा मस्कुलर अर्गान हो, जसै के हुन्छ खुम्चिन्छ र जुन ढुकढुक ढुकढुक आवाज सुन्छौँ नि हामी, त्यो भनेको हार्टको कन्ट्र्याक्सन र एक्सपान्सनबाट प्रड्युस भएको साउन्डहरू हो है। ब्लड प्रेसर नाप्ने बेलामा अझै क्लियरली सुनिन्छ त्यो भनेको चाहिँ कन्ट्र्याक्सन र एक्सपान्सन हुन्छ। र ब्लडले अब हार्टले चाहिँ ननस्टप ब्लडलाई पम्पिङ गरेर आएको हुन्छ।
ब्लड होल बडीबाट कलेक्सन गर्ने काम अनि बडीमा पुगाउने काम। र चारवटा च्याम्बरहरू जुन भन्यो तिमीले भर्खरै, लेफ्ट आर्टिकल, त्यसपछि राइट एट्रियम, लेफ्ट भेन्ट्रिकल र राइट भेन्ट्रिकल। यो जुन छ माथितिरको लेफ्ट अरिकल, त्यसपछि यतातिर राइट अरिकल, र यो तलको चाहिँ लेफ्ट भेन्ट्रिकल, र यता राइट साइडतिरको चाहिँ राइट भेन्ट्रिकल भनेर हार्टको चारवटा च्याम्बरहरू, चारवटा पार्ट्सहरू भनौँ, कोठाहरू। अब लेफ्ट र राइट एट्रियम चाहिँ अप्पर पार्ट अफ द बडीमा हुन्छ है, आर्टरी भनेको चाहिँ माथितिरको। त्यसै गरी भेन्ट्रिकल भनेको चाहिँ लोवर पार्टमा हुन्छ, यो जुन छ ब्लू, यो मेरो माउसको कर्सर देखिरह होला त्यो। त्यसपछि आर्टरीको जुन स्पेस छ त्यो चाहिँ भेन्ट्रिकलभन्दा सानो हुन्छ, भनेको आर्टरीहरू चाहिँ यहाँ हेर्दाखेरि पनि स्मल स्पेस अकुपाई गरेको छ, यसले चाहिँ अलिकति लार्ज अकुपाई गरेछ है। त्यसै गरी भेन्ट्रिकलको जुन यो वाल छ, यो वाल हेर, यो रेड जुन लाइनिङ छ, यो चाहिँ यसको पातलो छ अरिकलको। भेन्ट्रिकलमा आउँदाखेरि यो चाहिँ अलिकति स्ट्रङ्गर हुन्छ, किनभने यहाँ चाहिँ ब्लड पम्पिङ बढी गर्नुपर्ने हुन्छ, त्यो ब्लड बढी जम्मा हुन्छ, त्यही भएर वाल पनि थिकर हुन्छ त्यहाँनिर है। यो किन भन्दाखेरि यहाँ एन्सर पनि छ, दिस इज बिकज स्ट्रङ्गर प्रेसर इज निडेड बाई द लेफ्ट भेन्ट्रिकल टु पम्प ब्लड इन आवर बडी। यो चाहिँ लेफ्ट भेन्ट्रिकलले यहाँबाट माथि पुगाउनु पऱ्यो ब्लड, यो पहेँलो भागतिर एउटा हुँदै जानु पऱ्यो, त्यही भएर यसको वाल चाहिँ एकदम थिक हुन्छ, ब्लड पम्पिङ बढी गर्नुपर्ने भएर। द भल्भ इन द हार्ट इनेबल ब्लड टु फ्लो इन वान डाइरेक्सन ओन्ली। यो ब्लडमा भएको जुन यो भल्भहरू छ, यो मिट्रल भल्भ, त्यसपछि बाइकस्पिक भल्भ, ट्राइकस्पिक भल्भ भनेर हुन्छ, यसले चाहिँ ब्लडलाई एकतिर मात्र जानलाई हेल्प गर्छ। यहाँबाट यो अरिकलबाट भेन्ट्रिकलतिर ब्लड आइसक्यो भने त्यो फेरि अरिकलमा जान पाउँदैन, यहाँ जाँदैन, त्यो भल्भले रोक्छ है, ब्याक फ्लोलाई प्रिभेन्ट गर्ने काम गर्छ, त्यो यताबाट जान्छ फेरि एओर्टिक भल्भबाट यसरी। त्यसपछि त्यसै गरी राइट अरिकलबाट भल्भ यता पुगिसक्यो भने यो ब्लड त्यसलाई चाहिँ यहाँनिर ट्राइकस्पिक भल्भले रोक्छ र पल्मोनरी भल्भले ओपन भएर यता पल्मोनरी आर्टरीबाट बाहिर जान्छ। यसरी भल्भहरूले कसलाई कहाँ पठाउने भन्ने कुराहरू गर्छ। र भल्भमा यहाँनिर तिनवटा टाइपको भल्भहरू छ हामीसँग, ट्राइकस्पिड भल्भ, बाइकस्पिड भल्भ र सेमिलुनार भल्भ भनेर है। यो हाम्रो भल्भको कम्पोजिसन। त्यसपछि लेफ्ट च्याम्बर अफ द हार्ट कन्टेन अक्सिजनेटेड ब्लड एन्ड राइट च्याम्बर कन्टेन डिअक्सिजनेटेड ब्लड। र प्योर ब्लड भन्छ हामी, प्योर ब्लड भनेको अक्सिजन क्यारी गरेको ब्लड चाहिँ लेफ्ट खालको लेफ्टतिरको च्याम्बरहरूमा हुन्छ हाम्रो, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलले क्यारी ओभर गर्छ भने राइट च्याम्बरले चाहिँ डिअक्सिजनेटेड या इम्प्योर ब्लडलाई क्यारी गर्छ। एकैछिन है, कसको रिक्वेस्ट आयो जस्तो लाग्यो। यो भयो भल्भको कुरा। त्यसपछि अब यहाँनिर यो फिगर त फेरि तिमीले अब बुझ्यो होला। एउटा नर्मल्ली बुझ्नुपर्ने के हो भने सर्टेन ठाउँबाट जस्तो ब्लड यहाँनिरबाट पल्मोनरी भेटबाट यहाँ आयो, लेफ्ट अरिकलमा बस्यो, त्यसपछि यहाँ यो बाइकस्पिड भल्भ ओपन हुन्छ, त्यसपछि लेफ्ट अरिकल भेन्ट्रिकलमा जान्छ र यो वालहरू जुन छ त्यसले पम्पिङ गर्न हेल्प गर्छ, त्यसपछि ब्लड माथितिर सप्लाई हुन्छ। त्यसै गरी यहाँबाट आएको जुन ब्लडहरू छ त्यो पनि यहाँ भएर यो पल्मोनरी भेनबाट आर्टरीबाट बाहिर सप्लाई हुन्छ बडीमा भन्ने कुरो यो भयो। अब भल्भहरू अघि जुन तिनवटा टाइपको भल्भहरू थियो त्यसको कहाँ हुन्छ र तिनीहरूको काम के हुन्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ भनेको राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा हाम्रो राइट साइडतिर हुन्छ, जसले के गर्छ, इट प्रिभेन्ट्स ब्लड इन द राइट भेन्ट्रिकल फ्रम फ्लोइङ ब्याक फ्लोलाई। जस्तो राइट आर्टिकलबाट ब्लड यो जुन राइट आर्टिकल छ यहाँ, यो ट्राइकस्पिड भल्भ यहाँनिर छ, यहाँबाट आएको ब्लड तल जानुपर्छ र तलबाट फेरि माथि नआओस् भन्नलाई यहाँनिर रोक्ने काम गर्छ ट्राइकस्पिड भल्भले। त्यसै गरी बाइकस्पिड भल्भ छ, त्यो चाहिँ लेफ्टतिर हुन्छ है, लेफ्ट आर्टिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा, यसको पनि काम सेम हो। यहाँनिर फेरि हेरौँ, यो बाइकस्पिड भल्भले चाहिँ राइट लेफ्ट आर्टिकलमा भएको आइसकेको ब्लड जुन त्यहाँबाट आएर लेफ्ट भेन्ट्रिकलमा जान्छ त्यसलाई चाहिँ माथि फेरि नजाओस् भनेर ब्याक फ्लोलाई प्रिभेन्ट गर्ने काम गर्छ। अर्को छ सेमिलुनार भल्भ भनेर, यसले चाहिँ ब्लड जुन छ मुटुबाट पुरै मुटुबाट बाहिर गइसकेपछि फेरि ब्याक मुटुतिर नआओस्, त्यो चाहिँ प्युरिफाइड भएर या अक्सिजन क्यारी गरेको ब्लड फेरि त्यतिर चाहिँ प्युरिफाई भएको ब्लड त्यहाँ नआओस् भन्नको लागि त्यो सेमिलुनार भल्भले रोल प्ले गरेको हुन्छ। अब ब्लड भेसल, आर्टरी र भेनहरूको कुराहरू छ यहाँनिर। अलिकति यो पल्मोनरी आर्टरीको कुरा काम चाहिँ डिअक्सिजनेटेड या इम्प्योर ब्लड क्यारी गर्छ हार्टबाट लङ्सतिर है, किनभने लङ्समा गएर हामी सास फेरेर हुन्छ, अक्सिजन त्यहाँ हुन्छ, कार्बन डाइअक्साइड लगेर त्यहाँ छोड्नु पऱ्यो, त्यो छोड्ने काम चाहिँ गर्छ आर्टरीले, पल्मोनरी आर्टरीले। त्यसपछि पल्मोनरी भेनले के गर्छ, क्यारी अक्सिजनेटेड या प्योर ब्लड फ्रम लङ्स टु द हार्ट। लङ्सबाट हार्टमा प्योर ब्लड क्यारी गर्ने काम भनेको पल्मोनरी भेनको। त्यसपछि एउटा भनेको त्यहाँनिर यो ब्लड भेसल एउटा मोटो खालको हुन्छ, त्यसले के गर्छ भने क्यारिज अक्सिजनेटेड ब्लड फ्रम हार्ट टु द होल बडी।
त्यसैगरी यो सुपेरियर र इन्फेरियर भेना काभा भनेर दुईवटा हुन्छ। त्यसले चाहिँ डिअक्सिजनेटेड ब्लडलाई हरेक पार्टको ब्लडलाई चाहिँ राइट अरिकलमा पुगाउने काम गर्छ। यसरी यो ब्लड भेसलहरू जुन छ मुटुमा भएको पल्मोनरी आर्टरी, त्यसै गरी पल्मोनरी भेन र एउटा त्यसपछि भेना काभाको काम चाहिँ पल्मोनरी आर्टरीले इम्प्योर ब्लडलाई मुटुबाट लङ्ससम्म पुगाउँछ। यसले ठ्याक्क उल्टा काम गर्छ, लङ्सबाट मुटुमा पुगाउँछ प्योर ब्लडलाई। अक्सिजन बोकेर आयो, त्यो मुटुमा आइसक्यो अक्सिजन बोकेको रगत। अब के गर्छ, एउटाले त्यो अक्सिजन बोकेको रगतलाई होल बडीमा पुगाउने काम गर्छ। त्यसै गरी यसको ठ्याक्कै उल्टो होल बडीबाट ब्लडलाई चाहिँ राइट अरिकलमा पुगाउने काम भनेको भेना काभाले गर्छ। क्लियर भयो यहाँसम्म ब्लड भेसलको कुरो? ओके, अब ब्लड सर्कुलेसन चाहिँ कसरी हुन्छ त हाम्रो उसमा बडीमा? यो जुन यहाँनिर यो फिगरलाई ध्यान दियो, यो रेड भनेको चाहिँ अक्सिजनेटेड या प्योर ब्लड हो, जसले अक्सिजन क्यारी गरे हुन्छ। यो ब्लू भनेको चाहिँ इम्प्योर ब्लड या डिअक्सिजनेटेड ब्लड पनि भन्छ है। अब पहिला अक्सिजनेटेड ब्लडको कुरा गरौँ। यो अक्सिजनेटेड ब्लड भनेको यहाँबाट आयो है, पल्मोनरी भेनबाट चाहिँ इन्टर गर्यो यो राइट अरिकलमा, सरी लेफ्ट अरिकलमा। त्यसपछि यहाँबाट यो भल्भ हुन्छ, त्यसले चाहिँ एकछिन खुल्यो बाइकस्पिड भल्भ, त्यसले चाहिँ यहाँ लेफ्ट भेन्ट्रिकलमा त्यसलाई ब्लडलाई आउन दियो। यहाँबाट पम्पिङ भएर ब्लड माथि गयो एओर्टातिर। अहिले यो एओर्टाले चाहिँ माथि हरेक बडीमा पुगाउने काम गर्छ भनेर अहिले भर्खरै हामीले हेऱ्यौँ। यो प्योर ब्लड यसरी जाने भयो है। पल्मोनरी भेनले चाहिँ कहाँबाट ल्याउँछ प्योर ब्लड भन्दाखेरि यसले चाहिँ लङ्सबाट ल्याएर आउँछ, फोक्सोबाट। अक्सिजन त फोक्सोमा हुन्छ त्यहाँबाट। अब इम्प्योर ब्लड चाहिँ कलेक्टर गर्छ दुईवटा भेना काभाले। यो सुपेरियर भेना काभा माथि हुन्छ, तलतिर पनि भेना काभा छ। यो इन्फेरियर भेना काभा हो, इन्फेरियर भनेको तल, सुपेरियर भनेको माथि। त्यहाँबाट ब्लड इम्प्योर ब्लड कार्बन डाइअक्साइड बोकेको ब्लड चाहिँ आउँछ। त्यसपछि त्यो आएर यहाँनिर राइट अरिकलमा पनि जम्मा हुन्छ, यताबाट लेफ्ट अरिकलमा जम्मा हुन्छ। त्यो जम्मा भइसकेर यसले चाहिँ फेरि अब त्यो जानु पऱ्यो कहाँ, फोक्सोमा जानु पऱ्यो। त्यसले त कार्बन डाइअक्साइड बोकेको छ, प्युरिफाई हुनलाई फेरि जानु पऱ्यो। त्यसले कार्बन डाइअक्साइडलाई बोकेर यहाँबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा जान्छ। यसरी चाहिँ ब्लड सर्कुलेसन हाम्रो बडीमा भइरहन्छ। बुझ्यो यसको मेकानिजम? सुरुमा हामीले सास फेऱ्यौँ कुराहरू अक्सिजन क्यारी हुन्छ। त्यो पल्मोनरी भेनले चाहिँ फोक्सोबाट रगत ल्याएर आउँछ अक्सिजन सहितको प्योर ब्लड, जो चाहिँ अरिकल हुँदै लेफ्ट अरिकल हुँदै लेफ्ट भेन्ट्रिकल हुँदै यहाँबाट पम्पिङ हुन्छ। पम्पिङ भएर यो एउटा भन्ने हुन्छ यहाँ माथि, त्यहाँबाट चाहिँ हरेक बडीमा हाम्रो सप्लाई हुन्छ। र बडीमा सप्लाई भइसकेपछि त्यो चाहिँ त्यहाँ के हुन्छ, हरेक सेलमा रेस्पिरेसन हुन्छ। त्यो रेस्पिरेसन भइसकेपछि त्यहाँ कार्बन डाइअक्साइड प्रोड्युस हुन्छ। त्यो वेस्ट मेटेरियल हो, हामीले फाल्नुपर्छ, सास हामीले फाल्छौँ बाहिर। त्यो सास फाल्ने बाहिर गर्ने काम, क्यारी गरेको काम चाहिँ दुईवटा भेना काभाले ल्याएर आउँछ बोकेर। त्यो ल्याएर आएर यहाँनिर राइट अरिकलमा जम्मा हुन्छ। त्यसपछि राइट भेन्ट्रिकलमा त्यो जान्छ। अनि त्यसपछि यहाँनिर यो फेरि ट्राइकोसिड भल्भ हुन्छ, यहाँ आइसकेको कुरालाई फेरि ब्याकफ्लो हुन दिँदैन। भल्भको काम रोक्ने हो, यसरी बुझौँ, पास गर्ने रोक्ने। त्यसपछि यो चाहिँ पल्मोनरी आर्टरीले फेरि पुगाउँछ लङ्समा। यसरी चाहिँ शरीरमा ब्लड सर्कुलेसन भइरहन्छ। र मुटु पम्पिङ किन हुन्छ भन्दाखेरि हाम्रो हरेक सेलले रेस्पिरेसन गर्छ, अक्सिजन चाहिन्छ, कार्बन डाइअक्साइड फाल्छ। र त्यो अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्ने जुन रेस्पिरेसन हाम्रो छ त्योसँग हाम्रो ब्लड सर्कुलेसन गाँसिएको हुन्छ यसरी। अब हेरौँ त्यसैको अलिकति एक्सप्लेनेसन हेरेर। भेना काभा जुन छ त्यो भेना काभा दुईवटा, सुपेरियर र इन्फेरियर, त्यसले डिअक्सिजनेटेड या इम्प्योर ब्लड हाम्रो हरेक बडीको पार्टबाट ल्याएर बोकेर आउँछ, राइट अरिकलमा पुगाउँछ। यो माथि यहाँनिर पुगाउँछ राइट अरिकलमा। त्यसपछि त्यो के हुन्छ, अब यो भरियो भने यो त यहाँनिर भल्भ हुन्छ एउटा, त्यो भल्भबाट यो तल जान्छ, ट्राइकोसिड भल्भ यहाँनिर खुल्छ र राइट भेन्ट्रिकलमा जान्छ, गएर बस्छ। सेकेन्ड नम्बर पोइन्टले त्यही भनेको। त्यसपछि आएर राइट भेन्ट्रिकल पनि भरियो भने अब त्यसको वाल चाहिँ के भन्छ, यो जुन वाल छ त्यो वाल खुम्चिन्छ, मुटु खुम्चियो भने ब्लड त अब यहाँ भरियो, खुम्चियो भने त माथि जानु पऱ्यो। माथि गएर यो चाहिँ पल्मोनरी आर्टरीबाट लङ्सतिर जान्छ। इम्प्योर ब्लडको कुरा हो यो है, यो निलो भनेको। अब प्योर ब्लडको कुरा हेरौँ। प्योर ब्लडमा चाहिँ के हुन्छ, ग्यासेस एक्सचेन्ज हुन्छ लङ्समा है। त्यो इम्प्योर ब्लड त्यहाँ गइसकेपछि कार्बन डाइअक्साइड चाहिँ त्यहाँ बाहिर जान्छ, हाम्रो शरीरबाट नाकबाट हामीले बाहिर फाल्छौँ। त्यसपछि अक्सिजन चाहिँ हामीले सास फेरेको अक्सिजन फेरि त्यो ब्लडमा गएर मिक्स हुन्छ, डिफ्युजन हुन्छ। त्यसपछि अक्सिजन यहाँनिरबाट अब लङ्सबाट चाहिँ लेफ्ट अरिकलमा जान्छ, यहाँनिर पल्मोनरी भेनले बोकेर आउँछ लङ्सबाट। त्यसपछि त्यो यो कन्ट्र्याक्सन खुम्चिन्छ। त्यसपछि ब्लड यहाँ जान्छ लेफ्ट अरिकलमा, त्यहाँबाट माथि फेरि यो पनि खुम्चियो भने माथि गएर हरेक बडीमा पुगाउने काम गर्छ यो एओर्टा भन्नेले। यसरी हाम्रो सेमिलुनर भल्भबाट यो लेफ्ट भेन्ट्रिकलबाट चाहिँ ब्लड यसरी हाम्रो शरीरमा जान्छ। भयो, क्लियर भयो? अब यो पाथवे भन्ने पनि छ यहाँनिर भेना काभाबाट। यो भेना काभा भनेको अघिको जुन फिगर थियो त्यहाँबाट चाहिँ राइट अरिकलमा जान्छ। त्यसपछि ट्राइकोसिड भल्भ हुन्छ त्यहाँनिर रोक्नेवाला, त्यसले चाहिँ राइट भेन्ट्रिकलमा पुगाउँछ तल।
अनि त्यसपछि सेमिलुलर भाल्भले चाहिँ पल्मोनरी आर्टरीमा पुगाउँछ। त्यो पल्मोनरी आर्टरीले चाहिँ त्यो ब्लडलाई इम्प्योर ब्लडलाई लङ्समा क्यारी गर्छ। त्यसपछि त्यो ब्लड यहाँनिर प्युरिफाई हुन्छ, अक्सिजन बोकिसकेको हुन्छ। अब अक्सिजन बोकिसकेपछि त्यसले पल्मोनरी भेनबाट चाहिँ लेफ्ट अरिकलमा मुटुमा फेरि लेफ्ट अरिकलमा जान्छ। त्यसपछि बाइकास्युट भाल्भले लेफ्ट भेन्ट्रिकलमा पुगाउँछ। लेफ्ट भेन्ट्रिकलबाट यहाँ चाहिँ फेरि सेमिलुलर भाल्भ बन्ने हुन्छ, त्यहाँबाट चाहिँ यो एउटा हुँदै हाम्रो बडीमा सप्लाई हुन्छ भनेर देखाएको है। यसरी हाम्रो ब्लडको चाहिँ पाथवे, ब्लड चाहिँ कसरी कसरी जान्छ भन्ने कुराहरू यसरी यहाँनिर यो चाहिँ छ। अब 3टा किसिमको अघिको जुन भेसलको कुरा गरेको थियो त्यो भेसलहरूको बारेमा भन्छ बुकमा, त्यही भएर यहाँनिर 3टा भेसल चाहिँ एउटा चाहिँ आर्टरी, अर्को भेन, अर्को क्यापिलरी भनेर छ। यो यसको बारेमा हेरौँ। अब यहाँनिर आर्टरी, भेन र क्यापिलरीको 3टाको कम्पेरिटिभ स्टडी भनेको छ। यहाँनिर पहिला सुरुमा फङ्सन, यसले के गर्छ, क्यारिज ब्लड आउट अफ द हार्ट। अब ब्लडलाई हार्टबाट आउट गर्छ भनेको मतलब प्योर हार्ट, प्योर ब्लड त्यसले चाहिँ बोक्छ भनेको। यसले चाहिँ के गर्छ, क्यारिड ब्लड इन्टु द हार्ट। भेन भनेको भित्र, यसरी याद गर्ने भनेको थिएँ मैले है। एकछिन कसको रिक्वेस्ट आयो जसलाई ल हेरौँ कम्पेरिटिभ स्टडी। पहिला आर्टरीको फङ्सन भनेको चाहिँ ब्लड आउट अफ द हार्ट, आर्टरी आउट, भेनबाटले इन गर्छ भित्र। क्यापिलरीले चाहिँ ब्लडलाई यो आर्टरीबाट भेनसम्म पुगाउने कामहरू गर्छ है। यो आर्टरी र भेनलाई जोड्ने एउटा सानो क्यापिलरी यो हुन्छ स्ट्रक्चर ब्लड भेसलहरूको, त्यसलाई भनेको। अब टाइप अफ ब्लड क्यारिड, यिनीहरूले चाहिँ कस्तो खालको ब्लड क्यारी गर्छ भनेको, जस्तो यसले चाहिँ ब्लड आउट अफ द हार्ट क्यारी गर्छ भनेको मतलब हार्टमा त प्योर ब्लड हुन्छ अक्सिजनेटेड, त्यसलाई चाहिँ बाहिर अक्सिजनेटेड ब्लड क्यारी गर्छ। तर अघि जुन हामीले पढाउँ 2टा यो पल्मोनरीको कुराहरू छ, यसले ठ्याक्कै अपोजिट काम गर्छ। जस्तो आर्टरीले कमन अरू आर्टरीहरूले अक्सिजनेटेड ब्लड बोक्छ भने पल्मोनरी आर्टरीले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ र त्यसले चाहिँ हार्टसम्म पुगाउने कामहरू गर्छ। त्यसै गरी यहाँनिर भेनले डिअक्सिजनेटेड ब्लड बोक्छ तर पल्मोनरी भेनले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ। अब यो क्यापिलरीले चाहिँ 2टै बोक्छ। आर्टरीले चाहिँ क्यापिलरी पनि के हुन्छ, पल्मोनरी आर्टरी र पल्मोनरी के अरे भेन भनेर हुन्छ क्यापिलरी, त्यसले चाहिँ 2टै किसिमको ब्लड क्यारी गर्छ। अब रेट अफ ब्लड फ्लो भनेको छ, यसले चाहिँ के हुन्छ, हाई प्रेसर ब्लड फ्लो फास्टर, यसको चाहिँ लो प्रेसर हुन्छ, ब्लड चाहिँ स्लोली फ्लो हुन्छ। र यसमा पनि अब स्लोली फ्लो हुन्छ किनभने डिफ्युजनको प्रोसेसबाट यसले चाहिँ बिस्तारै बोक्ने हो हाम्रो ब्लडलाई। अब थिकनेसमा यो जुन छ यसको वाल थिक हुन्छ, त्यसपछि किनभने यसले चाहिँ आउट बाहिर पठाउनु परेछ सबै बडीमा, अनि यसमा चाहिँ थिन वाल हुन्छ है, लेस इलास्टिक हुन्छ। यसमा अब यो झन् मसिनो खालको हो, यसमा चाहिँ पोरस र थिन वाल हुन्छ, त्यसमा चाहिँ ग्यास एक्सचेन्जको कुराहरू हुन्छ यहाँनिर। अनि यो अब साइजहरूमा चाहिँ स्मल, बिग, त्यसपछि भेरी स्मल भनेको छ। यसमा चाहिँ अब यो आर्टरीमा भेन के अरे भल्भ हुँदैन, भेनमा भल्भ हुन्छ, यसमा भल्भ हुँदैन। अब अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड भनेको, अक्सिजनेटेड भनेको के, त्यस्तो ब्लड जसमा चाहिँ O2 अक्सिजन क्यारी भएको हुन्छ, या त्यसलाई प्योर ब्लड पनि भन्छौँ हामी। डिअक्सिजनेटेड भनेको चाहिँ इम्प्योर ब्लड। ल हेरौँ फरक अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लडमा के हुन्छ भनेर। सुरुमा चाहिँ अक्सिजनेटेड ब्लडमा यो जुन छ यो पोइन्टलाई ध्यान दिउँ है, यो बिचको कुरालाई। डिफरेन्समा अक्सिजनेटेड ब्लडमा के हुन्छ, अक्सिजन प्रेजेन्ट हुन्छ है। डिअक्सिजनेटेड ब्लडमा अक्सिजन नट प्रेजेन्ट, नामैबाट क्लियर छ, डी भनेको नट है। त्यसपछि आएर यो कार्बन डाइअक्साइड यसमा अक्सिजनेटेड ब्लडमा हुँदैन। अब यहाँ अक्सिजन हुँदैन भने चाहिँ डिअक्सिजनेटेड भनेको एउटा न एउटा ग्यास त यसले क्यारी गर्छ, यसले चाहिँ कार्बन डाइअक्साइड हुन्छ भनेको। त्यसपछि कन्सन्ट्रेसन अफ डाइजेसन फुड, अब फुडहरू जुन हुन्छ हामीले खाएको त्यो खानेकुराहरू यसले चाहिँ अक्सिजन बोकेको हुन्छ, त्यो सँगसँगै खानेकुरा पनि बोकेर ल्याइन्छ। त्यही भएर यसमा चाहिँ यो अक्सिजनेटेड ब्लडमा हामीले खाएको खानेकुराहरूको जुन मेटेरियलहरू छ, न्युट्रिएन्ट्सहरू, त्यसको एमाउन्ट बढी हुन्छ भनेको, हाई। त्यसै गरी यो जुन कन्सन्ट्रेसन अफ डाइजेसन अफ फुड भनेको छ, यो यसमा चाहिँ डिअक्सिजनेटेड या इम्प्योर ब्लडमा लो हुन्छ, भेरी लो हुन्छ। त्यसले त क्यारी मात्रै गर्ने हो, सेलबाट त्यहाँ भएको न्युट्रिएन्ट्स त हुँदैन, न्युट्रिएन्ट त सेलले कन्जम्सन गरेर रियाक्सनबाट आउने हो। त्यही भएर यसमा चाहिँ एकदमै थोरै एमाउन्टको न्युट्रिसनहरू हुन्छ। त्यसपछि वेस्ट प्रडक्ट या युरिया जुन छ, हाम्रो युरिन फर्मेसन हुने भनेको युरिया एउटा कम्पोनेन्ट त्यहाँ पनि हुन्छ है। त्यसमा चाहिँ यो अक्सिजनेटेड ब्लडमा नट प्रेजेन्ट, किनभने यसले त लङ्सबाट लगेर जाने हो यो ब्लड, त यसमा चाहिँ प्रेजेन्ट हुन्छ किनभने हरेक सेलमा भएको युरियालाई यसले कलेक्सन गरेर ल्याएको हुन्छ। त्यसपछि आर्टरी र पल्मोनरी भेन, यो ब्लड भेसल द्याट क्यारिज इट भनेको छ,
यो प्योर ब्लड बोक्ने खास ब्लड भेसल भनेको आर्टरी हो, तर पल्मोनरी भेनले पनि प्योर ब्लडलाई क्यारी गर्छ। त्यसपछि यहाँनिर इम्प्योर ब्लड क्यारी गर्ने भनेको खास भेनले हो, तर पल्मोनरी आर्टरीले पनि क्यारी गर्छ। यसरी डिफ्रेन्स छ प्योर ब्लड र इम्प्योर ब्लडको बिचमा। यो प्रेजेन्ट नट प्रेजेन्ट भन्दा पनि यो जुन कुराहरू छ, अक्सिजन यसले क्यारी गर्छ, कार्बन डाइअक्साइड यसले क्यारी गर्दैन, यसले यता डिअक्सिजनेटले क्यारी गर्छ। अनि न्युट्रिएन्ट्सहरू यसमा धेरै हुन्छ, यसमा हुँदैन भन्दा पनि भयो। वेस्ट मेटेरियलहरू यता इम्प्योर ब्लडमा हुन्छ, यो नाममै इम्प्योर, अक्सिजन हुँदैन, वेस्ट मेटेरियलहरू हुन्छ, यसरी बुझ्दा पनि हुन्छ। अनि ब्लड भेसल चाहिँ यो आर्टरीले बोक्छ र पल्मोनरी भेनले क्यारी गर्छ। यतातिर भेन चाहिँ भेनले र पल्मोनरी आर्टरीले ब्लड यो इम्प्योर ब्लडलाई क्यारी ओभर गर्छ भनेको। यस्तो यहाँनिर आर्टरी भेन र क्यापिलरीहरू एकअर्कामा कसरी जोडिया हुन्छ भन्ने कुराहरू एउटा सेलमा पुगुन्जेलसम्म यो जुन ब्लू कलरको छ यो भेन हो, यो रेड कलरको आर्टरी हो है। र त्यसपछि यहाँनिर यो जुन जोड्ने ठाउँ छ ठ्याक्क जोइन्टहरू टाइपको, त्यो भनेको क्यापिलरी हो। यसमा अब यो आर्टरीबाट चाहिँ के हुन्छ, अक्सिजनेटेड ब्लड प्योर ब्लड आयो, आएर यहाँनिर यो हरेक सेलमा गएर ग्यासेस एक्सचेन्ज यहाँनिर भयो र यहाँ अक्सिजन यसले यहाँ सेलमा पुगायो, त्यहाँ रियाक्सन भयो, त्यहाँ कार्बन डाइअक्साइड यहाँबाट जम्मा भयो, त्यो कार्बन डाइअक्साइड अब गएर यसले यो भेनले क्यारी गरेर लैजान्छ मुटुसम्म। यसरी यो हाम्रो क्यापिलरी के अरे आर्टरी र भेनको रिलेसनहरू यसरी कामहरू गर्छ। यहाँनिर एक्सचेन्ज कसरी हुन्छ त भन्दाखेरि यसरी हुन्छ, यो कुरा छ। अब सर्कुलेसन ब्लडको अघि भर्खरै हामीले हेऱ्यौँ है, हाम्रो बडीको हरेक पार्टमा ब्लड पुग्नुपर्छ, किनभने अक्सिजन हरेक सेललाई चाहियो, न्युट्रिएन्ट हामीले खाएको खानेकुरा हरेक सेललाई चाहियो। अनि त्यहाँ फोहोर भएको जम्मा भएको कुराहरू युरिया कार्बन डाइअक्साइड सबै ठाउँबाट जम्मा हुनु पऱ्यो। त्यसपछि यसरी चाहिँ हाम्रो बडीमा कामहरू भइरहेको हुन्छ। यो जुन लङ्स छ त्यो लङ्सबाट ब्लडहरू यहाँ मुटुमा जानु पऱ्यो, प्युरिफाई हुनु पऱ्यो अक्सिजन सहितको। त्यसपछि हरेक ठाउँमा क्यारी ओभर हुन्छ र हरेक ठाउँमा यसरी ग्यास एक्सचेन्ज यहाँ बिचमा क्यापिलरीले गर्दाखेरि एक्सचेन्ज भएर फेरि मुटुमा आएर पम्पिङ भइरहन्छ भन्ने कुराहरू यो देखाएको हाम्रो ब्लड सर्कुलेसनहरूको कुराहरू यहाँ पनि छ। यहाँनिर यस्तो आर्टेरिया एउटाले के गर्छ, यो प्योर ब्लडलाई क्यारी ओभर गर्छ सबै ठाउँमा। त्यसपछि आएर यताबाट यो भेनेकाभाहरूले भेनहरूले चाहिँ फेरि इम्प्योर ब्लडलाई यहाँ हार्टमा पुगाउँछ। यहाँनिर फेरि पम्पिङको कुराहरू हुन्छ, फेरि यो लङ्समा एक्सचेन्ज हुन्छ, जान्छ है। अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लडहरू चाहिँ यसरी शरीरमा भइरहन्छ एक्सचेन्ज। अब हार्टलाई अब यत्रो कुराहरू गरिसकेपछि हार्टलाई चाहिँ हामीले चाहिँ बचाउनबाट के गर्ने भन्ने कुराहरू, कसरी चाहिँ हार्टमा मुटु रोगहरू लाग्छ भन्ने कुराहरू छ। एउटा चाहिँ के हुन्छ, भल्भ ड्यामेज भएर, अर्को भेन्ट्रिकलहरू चाहिँ फेल भएर या पम्पिङ कन्ट्र्याक्सन चाहिने बेलामा चाहिँ नगर्न सकेर, अनि त्यसपछि नेक्स्ट यहाँनिर कुनै जस्तो बिचमा अब यो मुटुको जुन नसाहरू छ त्यो भेसल या भेसलमध्ये जुन अब भेनहरू या आर्ट्रीहरू त्यो चाहिँ बन्द भएर बिचमा ब्लकेज भएर कोलेस्ट्रोल भएको तेलहरू चिल्लोहरू खानुहुन्न भन्छ नि, त्यो कोलेस्ट्रोल चाहिँ त्यो रगतमा त्यो नसामा गएर जम्मा भइदिन्छ। त्यही भएर एउटा बडी हाम्रो मुटु चाहिँ इम्पोर्टेन्ट हुनु जरुरी छ, किनभने यो चाहिँ एकदम भाइटल अर्गान हो र यो ब्लकेज भयो भने हार्ट अट्याक टाइपको हुन्छ होइन। हाम्रो बडीमा चाहिँ अक्सिजनको कमी हुन्छ, यो कुराहरू ध्यान दिनु जरुरी छ भनेको यो हाम्रो स्लाइडले यसरी भन्छ है। अब बुकमा के छ त्यहाँ पनि हेरौँ एकछिन। बुकमा हाम्रो सर्कुलेटरी सिस्टम भनेको चाहिँ सर्कुलेटरी सिस्टम भनेको एउटा मेन फङ्सनिङ है, हाम्रो यो हार्टको त्यसपछि ब्लडको र ब्लड भेसलको फङ्सनिङको लागि एउटा डिजाइन गरेको भएको सिस्टम ह्युमन भएको, जसले के गर्छ यति कुराहरूलाई क्यारी गर्छ, न्युट्रिएन्टलाई क्यारी गर्छ, अक्सिजनलाई क्यारी गर्छ, हार्मोनलाई र इन्जाइमलाई क्यारी गर्छ, डिफ्रेन्ट बडीको डिफ्रेन्ट सेलसम्म पुगाउँछ र रिटर्न ल्याउँछ। फेरि कार्बन डाइअक्साइडलाई रिटर्न ल्याएर आउँछ, युरियालाई रिटर्न ल्याएर आउँछ, जसलाई चाहिँ फेरि हार्टमा पुगाउँछ प्युरिफाईको लागि। यसरी कामहरू गर्छ र हार्टमा चाहिँ यो कुराहरू अघि हामीले स्ट्रक्चर उताबाट झन् क्लियरली हेरेको थियौँ होइन। यो चारवटा पार्टहरू पहिला त्यहाँबाट जाने हो ड्र गर्दाखेरि पनि है। यसरी यो जुन लेफ्ट अरिकल, त्यसपछि आएर लेफ्ट भेन्ट्रिकल, राइट अरिकल, राइट भेन्ट्रिकल, त्यसपछि यो जुन यो आर्ट्रीहरू बनाउने, यता एउटा बनाउने, दुईवटा भेनेकाभाहरू बनाउने, यसरी डिजाइन गर्यो भने यहाँ सकिन्छ। त्यसपछि अब यो सर्कुलेसनको प्रोसेस डिफाइन गर भनेर यहाँ छ। पहिला ब्लडको के अरे हार्टको कामहरू हेरौँ। फङ्सनमा चाहिँ यसले के गर्छ, इट सर्कुलेट्स प्योर ब्लड टु डिफ्रेन्ट पार्ट्स अफ बडी। हाम्रो बडीमा प्योर ब्लड सप्लाई गर्छ, अक्सिजन भएको ब्लड। त्यसपछि त्यसको ठ्याक्कै उल्टा लङ्सबाट चाहिँ
यो इम्प्योर ब्लड बडीबाट कलेक्सन गरेर लङ्समा पुगाउने काम गर्छ के को लागि भन्दाखेरि अक्सिजन फेरि त्यसलाई चाहिँ भर्नलाई प्युरिफाई गर्नको लागि। त्यसपछि अक्सिजन र न्युट्रिएन्टहरूलाई हाम्रो बडीसम्म पुगाउने काम गर्छ। त्यसपछि ब्लड सर्कुलेसन थ्रु चाहिँ हाम्रो बडीको टेम्परेचर पनि यसले मेन्टेन गर्ने कामहरू गर्छ भनेर बुकमा भएको कुराहरू। यो भेसलको कुराहरू अघि भर्खरै हामीले हेऱ्यौँ है, झन् त्यहाँबाट क्लियर भएको थियो। त्यो 3टा टाइपको भेसल हुन्छ, आर्टरी, भेन्स अनि क्यापिलरिज भनेर। त्यसपछि सबै आर्टरीहरूले के गर्छ, प्योर ब्लड क्यारी गर्छ, तर पल्मोनरी आर्टरीले मात्रै इम्प्योर ब्लड क्यारी गर्छ। त्यसै गरी यो आर्टरीहरू चाहिँ क्यापिलरीमा डिभाइड भएको हुन्छ। क्यापिलरीमा चाहिँ सबै सेलसम्म पुग्छ, जसले चाहिँ त्यहाँनिर डिफ्युजनको प्रोसेसबाट अक्सिजनलाई त्यहाँ एक्सचेन्ज गर्ने कामहरू र कार्बन डाइअक्साइड कलेक्सन गर्ने काम, भएको न्युट्रिएन्टलाई चाहिँ त्यहाँ छोड्ने काम, त्यहाँबाट कुनै युरिया टाइपको कुनै अब वेस्ट मेटेरियलहरू छ भने त्यहाँ पनि कलेक्सन गर्ने कामहरू यसरी पर्फर्म गरिरहेको हुन्छ। कसको रिक्वेस्ट आयो जस्तो लाग्थ्यो।